기도합시다. आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने जीवित परमेश्वर बुवा, तपाईँ परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँ परमेश्वरले हामीलाई 6 दिनसम्म सुरक्षितसँग राखेकोमा यो पवित्र सावा दिन दिनुभएको छ। त्यसको निम्ति धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु बुवा। र म यो समय प्रार्थना गर्दछु जुन हामी अनलाइनबाट संगति गरिरहेका छौँ, हाम्रो साथमा तपाईँ रहनुभएको होस् र जसले वचन भन्नुहुनेछ उहाँलाई तपाईँ परमेश्वरले सहायता मद्दत गर्नुभएको होस्। अनि प्रत्येकलाई बुझ्नको निम्ति पवित्र आत्मा तपाईँ परमेश्वरले पठाउनु भएको होस् र तपाईँ स्वयं भएको अगुवाई गर्नुभएको होस् भन्दै यो छोटो बिन्ती प्रार्थना तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु येशू ख्रीष्टको नाममा, आमेन। 아멘. 좋습니다. ¿Qué pasa? Yes, sir. Okay. Let's start. Today's theme is the gospel in the 10 commandments. र आजको जुन पाठ छ त्यो चाहिँ 10 आज्ञाहरूमा परमेश्वरको सुसमाचार। 10 commandments is the law, but we can find the gospel in that commandment, 10 commandments. यद्यपि 10 आज्ञा चाहिँ नियम हो र यहाँ नियम भए पनि 10 आज्ञामा चाहिँ हामी सुसमाचार पाउन सक्छौं। The first 4 commandments among the 10 commandments show us the image of God. र 10 आज्ञाको पहिलो 4 आज्ञाहरूले परमेश्वरको प्रतिरूप, परमेश्वरको चरित्रलाई देखाउँदछ। That's the image of Trinity. र त्यहाँ जुन त्रिएक परमेश्वरको जुन प्रतिरूपलाई देखाउँदछ। Exodus 20 from 1 to 3. Verse 1 to 3. प्रस्थानको पुस्तक 20 अध्यायको 1 देखि 3 सम्म। And God spake all these words, saying, I am the Lord thy God, which have brought thee out of the land of Egypt, out of the house of bondage. अनि यी सब कुरा परमेश्वरले भन्नुभयो, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिस्र देश अर्थात दासत्वको देशबाट निकालेर ल्याए। Verse 3, thou shalt have no other gods before me. 3 पदले भन्छ, म बाहेक अरु कुनै देवी देवताहरू नमान्नु। This first commandment includes the next 3 consecutive commandments. र यो पहिलो आज्ञाले जुन आउने बाँकी 3 आज्ञाहरूलाई चाहिँ समावेश गर्दछ। The commandment thou shalt not have no other gods means thou shalt make no image or bow down before the image. म बाहेक कुनै देवदेवता नमान्नु भन्नु मतलब चाहिँ कुनै पनि किसिमको मूर्ति नबनाउनु र मूर्तिको सामु ननिहोरिनु भन्ने अर्थ पनि लाग्छ।
The commandment, thou shalt not have no other gods, means thou shalt not call the name of Jesus falsely. र म बाहेक कुनै देवदेवता नमान्नु भन्नु चाहिँ मेरो नाम परमेश्वरको नाम चाहिँ व्यर्थमा नलिनु भन्ने पनि त्यहाँ समावेश हुँदछ। The first commandment, thou shalt not have other gods before me, means to keep Sabbath holy. र यो म बाहेक अरू कुनै देवदेवता नमान्नु भन्नुमा चाहिँ अर्को साबत दिनलाई पवित्र हो भनेर मान्नु भन्ने पनि त्यहाँ समावेश हुँदछ। If the first commandment is a tree, the next consecutive 3 commandments is branches. यो पहिलो आज्ञा चाहिँ जुन रुख हो भने त्यो बाँकी रहेको 2-3टा आज्ञा चाहिँ त्यसका हाँगाहरू हुन्। The first commandment means the oneness of Trinity. र यो पहिलो आज्ञाको चाहिँ जुन अर्थ छ त्यो भनेको चाहिँ त्रिएक परमेश्वरमा भएको एकता हो। The theme of second commandment is God is spirit. र यो दोस्रो आज्ञाको जुन थीम भन्छ जुन त्यसको सारांश भनेको चाहिँ परमेश्वर नै सुपेरियर छ भन्दा महान हुनुहुन्छ भन्ने कुरा। John 4:24. यूहन्ना 4:24। God is a spirit, and they that worship him must worship him in spirit and in truth. सरी अघि मैले चाहिँ सुपेरियर सुने स्पिरिट भन्नुभएको रहेछ। परमेश्वर आत्मा हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न पाउँछौं। र 24 पदले के भन्छ भने परमेश्वर आत्मा हुनुहुन्छ, उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। Because God is a spirit, we cannot and must not draw any God's image in shape or in any idol. परमेश्वर आत्मा हुनुहुन्छ, त्यसकारण गर्दा हामीले कुनै पनि मूर्तिहरू कुनै पनि चाहिँ शालिगहरू बनाएर त्यसलाई पूजा गर्नु हुँदैन। When a man throws a dot or spot, it cannot be a God already. र यदि कोही मानिसले केही कुराको आकार बनाउँछ र त्यसलाई चाहिँ आकार दिएर निर्माण गर्छ भने त्यो चाहिँ हाम्रो चाहिँ परमेश्वर भइहाल्न सक्दैन। Because God is eternal, because he has an eternity, we cannot draw him or we cannot make his image for an idol. किनकि परमेश्वर अनन्त हुनुहुन्छ, सदा सर्वदा रहने हुनुहुन्छ र हामी उहाँको चित्र कोर्न र उहाँको मूर्ति त्यसमा उहाँको शालिग चाहिँ बनाउन सक्दैनौं। The second commandment means for the Holy Spirit in Trinity, in God's Trinity. दोस्रो आज्ञाको सारांश चाहिँ पिता पुत्र र पवित्र आत्माको एकता जुन त्रिएक परमेश्वरमा हुनुहुन्छ भन्ने कुरा छ। The second commandment concerns about the Holy Spirit
in God's Trinity. र दोस्रो आज्ञाले चाहिँ विशेष गरी तीन परमेश्वर त्रिएक परमेश्वरको पवित्र आत्मालाई चाहिँ विशेष मध्यनजर गर्दछ। The third commandment, Exodus 27. तेस्रो आज्ञा चाहिँ जुन प्रस्थान 20 अध्यायको 7 पदमा हामी पढ्न पाउँछौँ। Thou shalt not take the name of the Lord thy God in vain, for the Lord will not hold him guiltless that taketh his name in vain. परमप्रभु आफ्नो परमेश्वरको नाउँ व्यर्थमै नलिनु, किनकि उहाँको नाउँ व्यर्थमै लिनेलाई परमप्रभुले निरपराध ठहर्याउनु हुने छैन। Matthew 6:9. मत्तीको पुस्तक 6 अध्यायको 9 पद। After this manner, therefore, pray ye, Our Father which art in heaven, hallowed be thy name. तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईको नाउँ पवित्र होस्। The theme of the third commandment is that God is our Father. र जुन तेस्रो आज्ञा छ त्यसको चाहिँ जुन विशेष तेस्रो आज्ञाको जुन निष्कर्ष भनेको त्यसको थीम भनेको चाहिँ परमेश्वर पिता हाम्रो परमेश्वर हुनुहुन्छ। Because God is our Father, we must make his name holy. किनकि परमेश्वर हाम्रो पिता हुनुहुन्छ, त्यसकारणले गर्दा उहाँको नाउँ हामीले पवित्र राख्नुपर्छ, पवित्र बनाउनुपर्छ। Leviticus chapter 11 verse 45. लेवीको पुस्तक 11 अध्यायको हामी हेर्नेछौँ 45 पद। For I am the Lord that bringeth you up out of the land of Egypt to be your God. Ye shall therefore be holy, for I am holy. किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिस्रबाट ल्याउने परमप्रभु भनै हुँ, यसकारण तिमीहरू पवित्र हौ किनकि म पवित्र छु। आमेन। Leviticus 21:15. लेवीको पुस्तक 21 अध्यायको 25 पद। Neither shall he profane his seed among his people, for I the Lord do sanctify him. एक्काइस अध्यायको 15 पदले यसरी भन्दछ, र त्यसले आफ्ना मानिसहरूको बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्, त्यसलाई पवित्र तुल्याउने म नै परमप्रभु हुँ। If our father is a cow, we became a calf. र यदि हाम्रो बुवा चाहिँ गोरु भयो भने अथवा हाम्रो आमा चाहिँ गाई भयो भने हामी चाहिँ बाछा भएर जन्मिन्छौँ। If our father is a dog, we are become a puppy. र यदि हाम्रो बाउ आमा चाहिँ कुकुरहरू भयो भने हामी चाहिँ पप्पी भएर जन्मिन्छौँ। Because our father is God, we became the children of God. किनकि हाम्रो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ, त्यसकारणले गर्दा हामी चाहिँ जुन परमेश्वरको छोराछोरी भएका छौँ। When our Father is holy, we can become holy like our Father.
जब हाम्रो पिता पवित्र हुनुहुन्छ तब हामी पनि हाम्रो बुवा हाम्रो पिता जस्तै पवित्र हुन सक्छौं। So we must make our Father's name holy. त्यसैले हामीले हाम्रो पिताको नाउँ चाहिँ पवित्र बनाउनु पर्दछ। The third commandment means the Holy Father in the Trinity, God's Trinity. तर तेस्रो आज्ञाले चाहिँ परमेश्वर त्रिएक परमेश्वरमा परमेश्वर पिता चाहिँ पवित्र हुनुहुन्छ भन्ने कुरा देखाउँदछ। The first commandment, Exodus 20, 8 to 11. र चौथो आज्ञा चाहिँ प्रस्थान 20 अध्यायको 8 देखि 11 पदमा हामी पढ्न पाउँछौं। Verse 8, remember the Sabbath day to keep it holy. 6 days shalt thou labor and do all thy work. But the seventh day is the Sabbath of the Lord thy God. In it thou shalt not do any work, thou, nor thy son, nor thy daughter, thy maidservant, nor thy manservant, nor thy maidservant, nor thy cattle, nor thy stranger that is within thy gate. For in 6 days the Lord made heaven and earth, the sea, and all that in them is, and rested the seventh day. Wherefore the Lord blessed the Sabbath day and hallowed it. 8 to 11. र 8 देखि 11 ले यसरी यहाँ भन्दछ, साबत दिन पवित्र मान्नुपर्छ भनी याद राख्नु, 6 दिनसम्म परिश्रम गरेर आफ्नो सबै काम गर्नु। तर सातौं चाहिँ दिन परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति साबत दिन हो। त्यसमा तिमीहरूले केही काम नगर्नु, न त आफ्नो छोराले, न छोरीले, न कमारा कमारीले, न गाईबस्तुले, न मूल ढोकाभित्र भएको परदेशीले केही काम गरोस्। किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै थोक बनाउनु भयो र सातौं दिनमा चाहिँ विश्राम गर्नुभयो। यसकारण परमप्रभुले साबत दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र गर्नुभयो। The subject of the first commandment is God is our husband. र यसको चाहिँ जुन चौथो आज्ञाको चाहिँ विशेष यसको विषय वस्तु भनेको परमेश्वर हाम्रो पति हुनुहुन्छ, श्रीमान हुनुहुन्छ। Isaiah 44 verse 5. एसायाको पुस्तक 54 and verse 5. एसाया 54 अध्यायको 5 पद। For thy maker is thine husband, the Lord of hosts is his name, and the Redeemer, the Holy One of Israel. Thy maker is thine husband. र यहाँ चाहिँ 54 को 5 ले भन्दछ, किनकि तेरो सृष्टिकर्ता तेरो पति हुनुहुन्छ, उहाँको नाम सर्वशक्तिमान परमप्रभु हो, इजरायलका परम पवित्र तेरा उद्धारक हुनुहुन्छ, उहाँ सारा पृथ्वीका परमेश्वर कहलाइनुहुन्छ। God is our husband, spiritual husband, and the husband is the Christ. र परमेश्वर चाहिँ हाम्रो आत्मिकी पति हुनुहुन्छ र त्यो पति भनेको चाहिँ जुन येशू ख्रीष्ट। 2 Corinthians 11:2. दोस्रो कोरिन्थी 11 अध्यायको 2 पद। For I am jealous over you with godly jealousy, for I have espoused you to one husband, that I may present you as a chaste virgin to Christ. दोस्रो कोरिन्थी 11 को 2 ले भन्दछ,
ईश्वरीय डाहाले म तिमीहरू प्रति डाही भएको छु एउटै पतिका पवित्र दुलैको रूपमा तिमीहरूलाई प्रस्तुत गर्न मैले ख्रीष्टसँग तिमीहरूको मगनी गरिदिएँ। The first commandment means the Holy Son in God's Trinity. र चौथो आज्ञाको चाहिँ जुन अर्थ छ, चौथो आज्ञाको सन्देश छ त्यो भनेको चाहिँ त्रिएक परमेश्वरमा प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र पुत्र हुनुहुन्छ भन्ने हो। The one table of 10 Commandments, like this, shows the image of God. र जुन एउटा शिलापाटी जुन 10 आज्ञाको एउटा शिलापाटीले चाहिँ परमेश्वरको चरित्र त्यसरी देखाउँदछ। 10 Commandments tells us about God's image, God's Trinity. र 10 आज्ञाले चाहिँ परमेश्वरको बारेमा र परमेश्वरको विषयमा प्रतिनिधित्व गर्दछ, त्रिएक परमेश्वरको विषयमा। I told before the two tables of 10 Commandments means the unification between God and man. र मैले पहिला पनि भनेको थिएँ जुन 10 आज्ञाको दुईटा शिलापाटी छ त्यसले चाहिँ परमेश्वर र मानिस बीचमा भएको चाहिँ जुन सम्बन्ध युनिफिकेसन भन्छ सम्बन्धलाई बताउँदछ। The first table of 10 Commandments is for the image of God. र जुन पहिलो शिलापाटी 10 आज्ञाको छ त्यो चाहिँ परमेश्वरको स्वरूप, परमेश्वरको प्रतिमूर्ति हो। So the image of God is hidden in 10 Commandments. Pardon, sir, again. Okay. The 10 Commandments, in 10 Commandments, God's image is hidden. र जुन 10 आज्ञा छ त्यसमा चाहिँ परमेश्वरको रूप चाहिँ लुकिएको अवस्थामा छ। And special gospel is hidden also. र विशेष किसिमको सुसमाचार छ त्यो पनि त्यहाँ लुकाइराखिएको छ। I will tell you about next 6 commandments next र time. म चाहिँ तपाईहरुलाई बाँकी 6 वटा आज्ञाहरु पनि पछि भन्नेछु। So we can gospel in the 10 commandments. त्यसपछि हामी चाहिँ जुन 10 आज्ञामा भएको जुन परमेश्वरको सुसमाचारहरुलाई सिकाउन सक्नेछौं। There is a promise. There is a promise in God's commandment. र यहाँ जुन परमेश्वरको 10 आज्ञा छ त्यहाँ चाहिँ परमेश्वरको प्रतिज्ञा रहेको छ। There is a gospel in God's commandment. र परमेश्वरको आज्ञाहरुमा परमेश्वरको सुसमाचार छ। Okay, so we will study consecutively next time about the next 6 commandments. र हामी चाहिँ जुन बाँकी रहेको 6 वटा आज्ञाहरु छन् त्यसलाई चाहिँ फेरि हामी अर्को चोटी पढ्ने छौं। I hope you can find the gospel in God's law. र म आशा गर्दछु तपाईले परमेश्वरको सुसमाचार परमेश्वरको नियममा पाउनुहुनेछ। Okay, Kepas, you pray. ओके सर, आउनुहोस् हामी प्रार्थना गर्ने छौं। लेट अस प्रे। स्वर्गराज प्रभु, धन्यवाद त्यो समय दिनुभयो र परमेश्वर तपाईले जुन विशेष कुरा तपाईको दासद्वारा सिकाउनु भयो परमेश्वरको नियममा परमेश्वरको त्यो सुसमाचार छ र परमेश्वरको प्रतिज्ञाहरु छ भन्ने कुरा हामीले सिक्न पायौं। त्यसको लागि हजुरलाई धन्यवाद छ र परमेश्वर प्रभु बाँकी जीवनमा आशिष दिनुहोस्, सबैको साथमा हुनुहोस्। साबत दिनभर तपाईको आशिष होस्। हामीलाई तपाईको सुरक्षामा राख्नुहोस्, तपाईको घेरामा राख्नुहोस्। प्रभु सबैको साथमा तपाई हुनुहोस्। तपाई आफै भएर अगुवाई गर्नुहोस्। प्रभु तपाईको दास छोरा जसले सिकाउनु भयो उहाँलाई नै आशिष दिनुहोस्, उहाँको परिवारमा तपाई हुनुहोस्। सबैलाई तपाई परमेश्वरको शक्तिले चलाउनुहोस् र आशिष दिनुहोस्। हामी सबैको जीवन तपाई हातमा सुम्पन्छौं। तपाई प्रभुको
आशिष सम्पूर्णमा हुन सकोस् र तपाईँ प्रभु आफै भएर हामीलाई सहायता अनि मद्दत गर्नुहोस्। नदी जीवन प्राण आत्मा शरीर आत्मा राख्दै सहायता प्रभुको नाममा आमेन।